समाजले प्रधान दिशा गर्ने कार्यक्रम छ एउटा धेरै महत्त्वपूर्ण एउटा कार्यक्रम हो र यसले नेपालको यो कन्स्ट्रक्सन सेक्टर चाहिँ हाम्रो रिजनल एरिनामा पनि हामीले चाहिँ उपस्थिति देखाउने र त्यो यो रिजनलाई नै हामीले चाहिँ मार्गनिर्देश गर्न सक्ने खालको अपर्च्युनिटी नेपालले राखेको छ र यो एक वर्षको पिरियडमा हामीले अवेरनेस क्रिएसनका लगायतका धेरै कामहरू गऱ्यौँ मेम्बरको भिजिट मेम्बर कन्ट्रीहरू भिजिट गर्ने पनि काम गऱ्यौँ र अब यो पछि चाहिँ हामीले सिङ्गापुरलाई हाम्रो नेतृत्व हस्तान्तरण गर्ने कार्यक्रम छ यही सम्मेलनबाट यसमा हाम्रो ओपनिङ सेरेमनी अनि यो इन्टरनेसनल फोरमले भनिहाल्यो नि त्यसपछि इमर्जिङ यङ लिडर्स भनेर यो नयाँ पुस्ताको सेकेन्ड जेनेरेसनको चाहिँ अन्टरप्रेनर्सहरूलाई पनि हामीले मौका दिनुपर्छ उहाँहरूलाई पनि मोटिभेट गर्नुपर्छ लिडरसिपको स्किल डेभलप गर्नुपर्छ भन्ने हिसाबले इमर्जिङ यङ लिडर्सको फोरम पनि छ त्यसपछि प्रेजिडेन्स कन्क्लेभ भनेर 18 देशको अध्यक्षहरू चाहिँ को एउटा मिटिङ पनि राखेका छौँ त्यो सँगसँगै यो हाम्रो चाहिँ कन्भेन्सन भएको हुनाले जेनरल एसेम्ब्ली एक्जिक्युटिभ बोर्ड मिटिङहरू र एडमिनिस्ट्रेटिभ कुराहरू पनि हुन्छ र यो 4 दिनको बसाइमा चाहिँ धेरै थुप्रै मिटिङहरूको कार्यक्रम छ र हामीले यो हेरिटेज र कल्चर नेपालको यो चाहिँ यसलाई प्रमोट गर्ने हिसाबले यो टेक्निकल टुरहरू चाहिँ भक्तपुरमा दरबार स्क्वायरमा लाने कार्यक्रम गरेका छौँ र यो अनि अब त्यसपछि पोस्ट कन्भेन्सन टुरहरू पनि छ घरको प्रोग्रामहरू पनि छ धेरै कार्यक्रमहरू राखेका छौँ हाम्रो अतिथिको चाहिँ बसाई नेपालको बसाई राम्रो होस् र यहाँको टुरिज्म पनि प्रमोसन होस् र यहाँ हाम्रो नेपालको कन्स्ट्रक्सन इन्डस्ट्री पनि उहाँले हेर्ने मौका पाउनुहुनेछ र यो हाम्रो जुन थिम छ नारा पार्टनर इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भनेर दिगो विकासमा चाहिँ यो सहकार्य सबै हाम्रो देशका सबै मेम्बर कन्ट्रिजहरूले सहकारी गर्ने वातावरण बनोस् भन्ने चाहिँ हाम्रो चाहना छ यति मैले ब्रिफली भने हाम्रो महासचिवले अलिक फर्दर डिटेलमा राख्नुहुन्छ होला यति भन्दै यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र यो मेसेजलाई चाहिँ यहाँको पपुलर मिडियाबाट सबै त्यसमेन्ट गरिदिनुहुन्छ भन्ने